कार्यक्रम सञ्चालकज्यू, आज यो मङ्सिर 18 गते मार्च 5 सहितको विशाल जनसभा भव्य रूपले सफल पारौँ भनी साई वासक्ति नेपालले गरेको पत्रकार सम्मेलनका सभापतिज्यू, प्रमुख अतिथि श्री पशुपति खड्काज्यू, साई वासक्ति नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यो लाइभ कार्यक्रम हेरिरहनुभएका समस्त देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस्तो परिस्थिति आइरहेको छ। अहिले उहाँले भन्नुभयो जसरी यो नेपाललाई परिवर्तन गर्ने, नेपालमा विभिन्न व्यवस्था ल्याउने, जनताको समृद्धि ल्याउने र विविध व्यवस्था ल्याएर जनताको अधिकार दिलाउने नाममा हाम्रो अस्तित्व समाप्त पार्नको लागि विभिन्न आन्दोलनहरू गरिएछ। 2046 सालको आन्दोलन, 62-63 को आन्दोलन त्यो गरिएछ र आज देशलाई एक किसिमले देशको अस्तित्व, नेपालको अस्तित्वै मेटिने अवस्थामा पुर्याइसकेको छ। आज देश अस्तित्वको लडाईँमा लडिरहेको छ। आज हामीले नेपाल आमालाई सम्झेर एक मुठी माटो, नेपाल आमाको माटो छातीमा राखेर सोच्न पर्ने दिन आएको छ, हामी नेपाली हौँ कि होइनौँ। त्यसैले यो साई वासक्ति नेपाललाई म पूर्व सुरक्षाकर्मी परिषदका केन्द्रीय प्रवक्ताको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो देशमा यस्ता खाले विदेशीले ल्याएको परिवर्तनले, विदेशीको आडमा आएको परिवर्तनले, विदेशीले हिँडाएको बाटोले, विदेशीले परिचालन गरेका दल र व्यक्तिले यो नेपालको भलो गर्दैनन्, नेपाल जोगाउँदैनन्, नेपाल आमाको रक्षा गर्दैनन् भनेर 2068 सालदेखि एउटा युवाले साई युवा शक्तिको नाममा संगठन खोलेर अहोरात्र सङ्घर्ष गरिरहेको छ, सडक सङ्घर्ष गरिरहेको छ, युवाको आवाज बुलन्द गरिरहेको छ। त्यसैले म उहाँलाई पुनः हार्दिक नमन गर्न चाहन्छु। अब म यहाँ भन्न चाहन्छु, किनभने अहिले यस्तो दिन पनि आयो, हामी नेपालीले यस्तो पनि गर्यौँ, हाम्रो देश जसले निर्माण गर्यो, जसले यो राष्ट्रको पहिचान दिलायो, जसले यो राष्ट्रलाई हामी नेपाली भनेर चिन्न, नेपाली भनेर गर्व गर्नलाई जुन नेपाल राष्ट्र निर्माण गरिदियो, त्यसैलाई आज हामीले बिर्सिदिएका छौँ। यो राष्ट्रले बिर्सिएको छ। हिजो बडोमारा दिवाल पृथ्वीनारायण शाह लगायत यहाँका विविध हाम्रा वीर वीराङ्गनाहरू, हाम्रा राष्ट्र निर्माणका, राष्ट्रिय एकताका लागि अभियन्ताहरू, विशेष नगरची जस्ता, भक्ति थापा जस्ता, कालु पाण्डे जस्ता व्यक्तिहरूको रगत र पसिनाले सिर्जिएको मुलुक बनेको मुलुक आज हामीले यिनै विभूतिहरूलाई बिर्सने, पृथ्वीनारायण शाह राष्ट्र निर्माताप्रति अपमान गर्ने, शालिगमाथि अपमान गर्ने र राष्ट्रिय एकता दिवस समेत नमनाउने जुन किसिमको प्रपञ्च रचियो, त्यो किन हो भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने यो 2224 राज्यहरू, शासना 2224 राज्यहरूलाई एकीकरण नगरेको भए त्यति बेला न ती 2224 अहिले अस्तित्वमा रहन्थे, न ती जातको राज्य अस्तित्व रहन्थ्यो, न हामी नेपाली नै रहन्थ्यौँ, न नेपाल राष्ट्र नै रहन्थ्यो। त्यसै बेला त्यही राष्ट्र, यति बेला अङ्ग्रेज र भारतले यो देश खाइसक्यो, हाम्रो नेपालको नाम निशानै रहँदैन थियो। आज तपाईँ हामी नेपाल राष्ट्रको साथ विश्वमा नेपाल राष्ट्र बनेर चन्द्र सूर्य अङ्कित झन्डा बोकेर फहराएर हामी सदरको साथ गर्व गरेर नेपाली हौँ भन्न पाउने थिएनौँ, नेपाली नागरिक बन्न पाउने थिएनौँ। त्यसै बेलामा षड्यन्त्र गरिरहेका अङ्ग्रेजहरूलाई र विशेष गरी पादरीहरूले त्यो कुरालाई पृथ्वीनारायण शाहलाई दुश्मनी स्वरूप लिएको थियो र त्यही प्रतिशोध छाडेर आज पृथ्वीनारायण शाहप्रति, राष्ट्र निर्माताप्रति अपमान गरिएको छ। यो कुरा समग्र नेपालीले बुझ्नु पर्नेछ। त्यसैले आगामी पौष 27 गते राष्ट्र निर्माताको सम्मानमा र यो राष्ट्र एकीकरण भएको उपलक्ष्यमा हामी नेपालको पहिचान जोगिएको उपलक्ष्यमा, राष्ट्र बनेको उपलक्ष्यमा त्यही धरातलले टेकेर हामीले राष्ट्रिय एकता दिवस राज्यले घोषणा गरोस्, राष्ट्रिय एकता दिवस मनाओस् र भव्य रूपमा राज्य स्वयं सम्पूर्ण राज्यका तह तर्काहरू सम्पूर्ण सामेल भएर राष्ट्रिय एकता दिवस मनाओस् र आफ्नो राष्ट्रिय एकता, आफ्नो संस्थापक सदस्य, राष्ट्र संस्थापकको जन्मदिन नमनाउँदा नेपाली सेनाले के हेरेर बस्छ? म पनि पूर्व नेपाली सेना नै हुँ, तर अब
नेपाली सेना नेपाल प्रहरीले राष्ट्र निर्माताप्रति गरेको अपमानको खबरदारी गरोस्। म यहाँ यही मञ्चबाट यही कार्यक्रमबाट म हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि अब नेपाली सेना र प्रहरीले राष्ट्रिय एकता दिवसको बारेमा यी दलाल दल र विदेशी इसाईहरूका दलाल सरकारलाई खबरदारी गरोस् भन्न चाहन्छु। र पूर्व सुरक्षाकर्मी परिषदले घोषणा गरिसकेको छ, राष्ट्रिय एकता दिवस मनाएन भने हामी सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरू जुन सङ्गठित भएका छौँ, हामी उपत्यकामा जम्मा भएर हामी विशाल र्याली गर्नेछौँ। त्यसपछि हामी देशव्यापी कुना काप्चाबाट यहाँ काठमाडौँमा उत्रौँ भने यो दलाल सरकारलाई महँगो पर्ने कुरा पनि म यही कार्यक्रमबाट चुनौती दिन चाहन्छु। नेपालमा विभिन्न परिवर्तन ल्याए। 2062-63 को आन्दोलनको डिजाइन कहाँ गरियो? भारतमा गरियो। 12 बुँदे सहमति कहाँ गरियो? भारतमा गरियो। त्यही 12 बुँदे विदेशी घुमिना गरेको सहमतिबाट नेपालको अभिभावक राष्ट्र संस्थालाई, राष्ट्रिय एकताको प्रतीकलाई सबै जात जाति धर्म परम्परा भाषा भाषीको आस्थाको केन्द्र, विश्वका 30% नागरिकको आस्थाको केन्द्र राष्ट्र संस्थालाई हटाउन कतिसम्मको यो वैधानिक छ? हामी किन चुप लागेर बस्छौँ? हामी नेपालीहरू किन चुप लागेर बस्छौँ? आज देशको अस्तित्वै गइसकेको छ। आज अहिले यो राष्ट्रिय जनगणनामा षड्यन्त्रपूर्वक हिन्दूहरूलाई, हिन्दू सनातनको सङ्ख्या घटाइँदैछ। हिन्दू सनातनको सङ्ख्या 50% भन्दा तलतिर ल्याउँदै गरिएको छ। के हो धर्मनिरपेक्षता भनेको? धर्मनिरपेक्ष भनेको धर्मै नभएको राष्ट्रलाई धर्मनिरपेक्ष भनिन्छ। यहाँ हामी 82% हिन्दू, त्यसपछि बौद्ध, मुस्लिम, किराँत, जैन आदि हामी छौँ। हाम्रो विविध धर्म भाषाभाषी छन्। आदि युगदेखि नेपालमा बसोबास गरेर आएका नेपालीले मनाइरहेका संस्कार, संस्कृति, धर्म, लगाएका वेशभूषा र परम्परा ती सबै हाम्रो नेपालको राष्ट्रिय सम्पत्ति हो। त्यसलाई जोगाउँ पहिला। हामी किमार्थ विदेशबाट निहित रूपमा राजनीतिक स्वार्थको लागि भित्राएको धर्म र त्यस्ता कुरालाई, त्यस्ता प्रपञ्चलाई हामी स्वीकार्ने छैनौँ। त्यसैले म यहाँ समय धेरै लिन चाहन्न। यहाँ मेरो कार्यक्रम सञ्चालक मित्रले छोटाउनु भन्नुभएको छ, तर पनि 2 शब्द अझै बाँकी छ। त्यसैले हामी सचेत हौँ। यो राष्ट्रिय जनगणना 2078 मा पनि हामीलाई गरिएको यो षड्यन्त्र गरिएको छ। अब हामीलाई 40% भन्दा तलतिर झार्ने, अनि त्यहाँबाट 40%बाट तलतिर झरेपछि हामीले मुद्दै आवाजै उठाउन नपाउने, त्यो धर्मनिरपेक्षता हुने। विश्वमा धर्मनिरपेक्ष राष्ट्र 7 मात्रै छ। 50% हावाईमा रहेको क्रिस्चियनको त्यो जाति धर्म क्रिस्चियन हुने, इसाई जाति हुने, 47% धर्म मुस्लिम धर्म रहेको राष्ट्रमा मुस्लिम राष्ट्र हुने, तर 82% हिन्दू रहेको राष्ट्रलाई एकाएक नेपाली जनताले दिएको सुझावलाई व्यवस्था गरेर संविधान सभाका सदस्यहरूलाई नेपालीहरूले भनेका थिए धर्मनिरपेक्षता नलाग, यसको विषयमा जनसङ्ग्रह गरेको भनेर सुझाव दिएको थियो। त्यो सुझावको फोको सिंहदरबारमा राखे कि मानिसमा राखे दलालहरूले? त्यो जनताको सुझावको पोको खोल्न चाहेनन्। डाक्टर बाबुराम भट्टराई जस्ता दलालले भने कि यो जसुकैले जे सुझाव दिए पनि धर्मनिरपेक्षता राष्ट्र हुन्छ, त्यो पोको खोलिँदैन भनेर भने। त्यति गर्दा नै हामी चुप लागेर बस्यौँ। हाम्रो काममा बतास लागेन। आज हामी नेपाली हौँ भने जागौँ, अब हाम्रो अस्तित्व कहाँ छ भनेर खोजौँ। आदरणीय देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, अब देशमा सम्पूर्ण रूपमा हामी बर्बाद भइसकेका छौँ। हाम्रो राष्ट्रिय एकता खण्डित भइसकेको छ। हाम्रो स्वाधीनता गुमिसकेको छ, सार्वभौमिकता गुमिसकेको छ। सदियौँदेखि एउटै घामपानीमा रुजेका तापेका नेपाल र नेपालीको बिचमा फुट ल्याइसकेको छ। जातिमा विभाजन भइसकेको छ, क्षेत्रीय राजनीतिमा विभाजन भइसकेको छ। अब यो नेपाल यस्तो अवस्थामा गइसक्यो, निकट भविष्यमा यो देश साम्प्रदायिक युद्धको खाडलमा फस्ने सम्भावनाहरू छन्। त्यसैले हामी नेपाली सचेत हुन, सजग भएर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपालको सार्वभौमिकताको रक्षक, एकमात्र सार्वभौमिकताको रक्षक राष्ट्र संस्थालाई हामीले पुनर्स्थापना गर्नैपर्छ। त्यो गरेन भने नेपाल रहने छैन। त्यसैले तपाईँहरूलाई म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म यो अनुरोध गर्न चाहन्छु र
अहिले हाम्रो सम्पूर्ण सीमा परनिर्भर बनाइसकेको छ। उद्योग धन्दा सबै बिक्री गरिसकेका छन् कौडीको मूल्यमा। कृषि योग्य भूमि जति भूमाफियाका दलालहरूले प्लटिङ गरेर सिधाइसके सके। संसारको कुनै पनि मुलुकमा कृषि योग्य भूमिलाई त्यसरी प्लटिङ गरेर सिधाइँदैन, पानीका मुहानहरू सिधाइँदैन, खनिजहरू जथाभावी उत्खनन गरिँदैन, खोलानाला जथाभावी अतिक्रमण गरिँदैन। तर यस्तो मात्र संसारमा यस्तो अनौठो मुलुक नेपाल मात्रै हो। आफैले आफ्नै खुट्टामा बञ्चाउन आनेको हामीलाई थाहा छैन, हामी आफैलाई मारिरहेका छौँ। त्यसैले अब यस्तो विदेशी दलाल पद्धति र परनिर्भर बनाउने पद्धति प्रति पनि हामी सजग हुनुपर्छ। यस्तो व्यवस्थालाई हामीले जडैदेखि उखालेर फ्याँक्नुपर्छ, नत्र हामी भोलि आगाको ज्याला गर्न जाने यो नेपाल त दिएर मात्रै हुनेछ, श्रम बेच्न जाने हुन्छौँ। श्रम बेचेर कहिले पनि समृद्धि आउँदैन, श्रम गरेर मात्रै समृद्धि आउँछ। त्यसैले अहिले हामी यही उद्योग धन्दा र कृषि भूमि नष्ट भएकै कारणले आज हाम्रो 50औं लाख युवा विदेशमा आगाको दोर्बानी गर्दैछन्, रोजगारीको लागि भुक्तानिरहेका छन्। 45 डिग्रीको तापमा तापिएका र सेकिएका छन् र हरेक दिन एयरपोर्टमा बाक्समा प्याक भएर आएको यो विडम्बनापूर्ण र दुःखद स्थिति छ। हामी कहिलेसम्म यस्तो कुरालाई सहेर बस्ने? कहिलेसम्म सहेर बस्ने? हाम्रो पहिचान मेटिसक्यो, धर्म मेटिसक्यो, अब राज्यले इसाईकरण हुँदैछ, षड्यन्त्र गर्दैछन् र विदेशका भारतका कथित रामपाल स्वामी नेपालमा आएर एउटा कार्यक्रम गर्छन् अनि त्यहाँबाट भारत माता की जय भन्छ। यहाँको दलाल त्यो राष्ट्र मन्त्रीले भारत माता की जय भन्छ, लाज छैन त्यस्ता मन्त्रीलाई, भारत माताको जय भन्ने मन्त्रीलाई आजैबाट यदि यो राष्ट्रवादी सरकार हो, यदि यो नेपालको सरकार हो भने त्यसलाई तुरुन्त त्यही पदबाट खारिज गर्नुपर्छ। त्यो मन्त्रीलाई, त्यस्ता मन्त्रीलाई नेपालको मन्त्री परिषदमा राख्दा यो नेपालको अस्तित्व कायम हुने छैन। ठिक छ, यो गुरु हुनुहुन्छ, मलाई सम्मान गरौँला, तर त्यसरी यहाँ नेपालमा आएर पशुपतिनाथको अगाडि आएर कार्यक्रम गर्दाखेरि, धार्मिक कार्यक्रम गर्दाखेरि सचिदानन्द की जय अनि त्यसपछि त्यो त जय भने ठिक छ, त्यसपछि भन्दाखेरि नेपाल के भारत माता की जय भन्दाखेरि ताली बजाएर भारत माताको जय भन्छ। ठुक्क त्यस्ता मन्त्रीहरू, तिमीहरू नेपाली त हौ, तिमीहरूको नेपाली नागरिकता त हो। मलाई यहाँनिर शङ्का छ, त्यसैले म त्यस्ता गद्दारहरूलाई पनि म पूर्व सुरक्षा कर्मी परिषदको तर्फबाट म चाहिँ चुनौती दिन चाहन्छु। पहिला हाम्रो राष्ट्रियता नै सर्वोपरि हो। राष्ट्र भयो भने तिमीहरूको दल पनि छ, तिमीहरू मन्त्री हुनेछौ। यहाँ राष्ट्रता आएर राष्ट्रियताको प्रतीकलाई बिउताइएर जसरी राष्ट्रतालाई एउटा अभिभावकको रूपमा स्थापित गर्यो भने तिमीहरूको पद पनि रहन्छ, तिमीहरूको दल पनि रहन्छ, नेपाल पनि रहन्छ। जति बेला अब तिमीहरू विदेशीको चङ्गुलमा फस्दै गएर विदेशबाट परिचालित भएर यो नेपाल सिद्धाउँछौ, तिमीहरू पनि सिद्धिनेछौ भन्दै म मेरो आफ्नो 2 शब्द यही अन्त गर्छु। धन्यवाद। जय राष्ट्र, जय मातृभूमि, जय नेपाल, जय देश, जय देश। शाही युवा शक्ति नेपालका उपाध्यक्षज्यू, शाही युवा शक्ति नेपालका केन्द्रीय सचिवज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णलाई सर्वप्रथम म जय देश जय नरेश भन्न चाहन्छु। आज हुन त हामीले यो पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा त्यो दिन मलाई याद आउँछ 2068 साल चैत्र 21 गते हामीले विशाल कार्यक्रम गरेका थियौँ। त्यही दिनै शाही युवा शक्ति नेपालको निर्माण पनि गरेका थियौँ। त्योभन्दा ठिक 2 दिन अगाडि यही रिपोर्टर्स क्लबमा हामीले पत्रकार सम्मेलनको पनि आयोजना गरेका थियौँ। त्यो बेलामा चाहिँ युट्युबहरू त्यति थिएन, 2-4वटा टेलिभिजनहरू थिए, पत्र पत्रिकाका मिडियाहरू थिए, उहाँले राम्रो कभरेज गर्नुभएको थियो त्यो बेला पनि। त्यसै गरी अहिले फेरि हामी धेरै समय पश्चात यो रिपोर्टर्स क्लबमा जोडिएका छौँ। जहाँसम्म लाग्छ यो रिपोर्टर्स क्लबको पत्रकार सम्मेलन मार्फत चाहिँ करोडौं नेपाली जनताहरूले हाम्रो इच्छा चाहना, राष्ट्र संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना र यो संहिताको खारेजीलाई आत्मसात गर्दै हामीसँग आगामी 18 गते साथ दिनुहुन्छ भन्ने मैले त्यो विश्वास पनि लिएको छु। त्यो विश्वाससँग म यहाँसँग जोडिएको छु। शाही युवा शक्ति नेपाल किन केका लागि उदय भयो
र अहिलेसम्म शाही युवा शक्ति नेपालले के गर्यो भन्ने कुरा हामीले गरेका विभिन्न सडकका सङ्घर्षहरूले सडकका कार्यक्रमहरूले त्यो कुराहरूलाई पुष्ट्याएको पनि छ र केही कुराहरू म यहाँलाई भन्न पनि चाहन्छु। ६३ को आन्दोलनले राजालाई हराएको थिएन। राजालाई हराएर ६३ को आन्दोलनले नारायणीबाट निकालेको पनि थिएन। तर विदेशीका दलालहरूले यो पार्टीका शीर्ष नेता भनाउँदाहरूले विदेशीको दलाली गरे, विदेशीहरूसँग सम्झौता गरे र नेपाली जनतालाई झुक्क्याएर लोकतन्त्रको नाउँमा गणतन्त्रको स्थापना गरे, जसको फलस्वरूप आज नेपाली जनताले त्यो दुःख कष्ट त्यो भोगिरहेछन् जुन गणतन्त्रको कारणले, जुन देख्दा हामीलाई अत्यन्त यो मन रुन्छ, चिन्ता पनि लाग्छ। हामीले पटक पटक शाही युवा शक्ति नेपालले स्थापना गरेदेखि हामीले के भन्यौं भन्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता र संहिता तुरुन्त खारेज हुनुपर्छ। यो देश हितमा छैन, जनताको हितमा छैन, यसलाई तुरुन्त अविलम्ब जनताले खारेज गर्नुपर्छ भनेर हामीले शाही युवा शक्तिको स्थापना गर्दै देशव्यापी रूपमा यो अभियानलाई आजको दिनसम्म निरन्तरता दिएका छौँ। जनताले साथ दिनुभएको छ। 10 वर्ष अगाडिदेखि हामीले गरेको कार्यक्रमको चाहिँ फलस्वरूप अहिले सामाजिक सञ्जालमा विभिन्न सार्वजनिक ठाउँमा जनताहरू यो हजारौं स्याल हुनुहुँदा एउटै राजा ठिक छ, राजा चाहियो भन्ने विचारमा आइपुग्नु भएको छ। तर उहाँ जनतालाई फेरि म अनुरोध गर्न चाहन्छु, त्यो विचारमा राजा चाहियो भनेर भएन। अब सडकमा आउनुहोस्, एक पाइला अगाडि सार्नुहोस्। राजसंस्था फर्काउने हो भने नेपाली जनताको ताकतले, नेपाली जनताको सहभागितामा र नेपाली जनताले राष्ट्रिय झण्डा बोकेर मात्रै यो देशमा राजसंस्थाको पक्षमा परिवर्तन हुन्छ। होइन भने कुनै पार्टीले चाहिँ राजसंस्थाको एजेन्डा बोकेर, कुनै पार्टीले चाहिँ राजाको चाहिँ एजेन्डाले झण्डा मुनि राखेर त्यसले परिवर्तन गर्नेवाला छैन। त्यसैले राष्ट्रिय झण्डा बोकेर नागरिक भएर नेपाली जनता सडकमा निस्केर राजसंस्था पुनर्स्थापना गर्न म सम्पूर्ण नेपाली जनतालाई अनुरोध पनि गर्न चाहन्छु। अब अहिले हेर्नुहोस्, यो कोरोनाको महामारी पछाडि विभिन्न पार्टीले महाधिवेशन अगाडि सारेका छन्। त्यो महाधिवेशनमा सहभागी भएका धेरै युवा साथीहरू पनि देखिन्छन्। राष्ट्रिय झण्डाको उहाँलाई स्मरण छैन। कोहीले सूर्यको झण्डा बोकेर दौडा देखिन्छ, कोहीले रुखको झण्डा बोकेर दौडा देखिन्छ। उहाँहरूको पार्टीको नेतृत्वले देश बेचिसक्यो, खाइसक्यो, देशमा एमसीसी जस्ता राष्ट्रघाती सम्झौता ल्याएर नेपालको अस्तित्व समाप्त पारिसक्यो। त्यो कुराहरूलाई बिर्सेर अझै पनि मेरो नेता, मेरो पार्टी भनेर जसरी युवाहरू हुम्मेको छन्, त्यो खाडलमा नपर्न म तमाम हजारौं युवाहरूलाई अनुरोध पनि गर्न चाहन्छु। किनकि राष्ट्रिय झण्डा बोकेर देश बचाउने हाम्रो आन्दोलनमा सहभागी हुन हातेमालो गर्न पनि म अनुरोध गर्न चाहन्छु। हामीले 18 गतेको कार्यक्रम किन घोषणा गर्यौं भन्दाखेरि अब पनि नेपाली जनता चुप्लाएर बस्ने हुन त हामीले पटक पटक हामी यसरी आन्दोलन गर्छौं, तपाईहरु आउनुस्, राजसंस्था फर्काउँ, राजा लिन जाउँ भनेर धेरै पटक हामीले जनतालाई आह्वान गरेका छौं। तर जनता चाहिँ पर्याप्त मात्रामा नआएको कारणले चाहिँ राजसंस्था पुनर्स्थापना गर्न हामीले सकिरहेका छैनौं। राजसंस्था शाही युवा शक्ति नेपालको मात्रै होइन, राजसंस्था करोडौं नेपाली जनताको भएको कारणले त्यो राजसंस्था फर्काउने अधिकार सम्पूर्ण नेपाली जनताको हो। जुनसुकै पार्टीमा लाग्नुहोस्, तपाई नेपाली हो भने त्यो नेपाली राजसंस्था मान्नुपर्छ र त्यही नेपाली राजसंस्था फर्काउनुपर्छ। त्यो अनुरोध पनि गर्न चाहन्छु म तपाईहरुलाई। सधैँभरि पार्टीको झोले भएर, पार्टीको कार्यकर्ता भएर के नेपालको अस्तित्व रहन्छ? रहँदैन। हेर्नुहोस्, अहिले विदेशी हस्तक्षेप हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, देशमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै मरे तुल्य भइसकेको अवस्थामा आज वकिलको फाइल चाहिँ सर्वोच्चको बारमा हुन्छ। आज न्यायाधीश, प्रधान न्यायाधीशले न्याय दिन नसकेको अवस्थामा अब यही यो चाहिँ मरिसकेका संविधान मानेर, गणतन्त्र मानेर पार्टीको कार्यकर्ता भएर, झोले भएर तपाईहरुले नेपाली हुनुको बेइज्जत नगर्नु। साच्चै नेपालीले त त्यो चन्द्र र सूर्य झण्डा त बचाउँछ, नेपालको मातृभूमि बचाउँछ। त्यसकारणले म तमाम नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, हामीले हाम्रै पालामा राजसंस्था फर्काउनुपर्छ। राजसंस्था फर्काउन सम्भव छ, असम्भव छैन। धेरै पार्टीका शीर्ष नेताहरूले यो असम्भव भइसक्यो, अब आउँदैन भनेर नेता तथा कार्यकर्ता मार्फत चाहिँ नेपाली जनतालाई रणढुङ्गामा पारेछन्, ओझेलमा पारेछन्। तर आँखा खोल्नुहोस्, हाम्रो देशको राजसंस्थाले बनाएको नेपाल र त्यही नेपाली हामीले त्यो राजसंस्था फर्काउन सक्छौं, आजै फर्काउन सक्छौं। तर तपाईँ हामी सडकमा आउनु पर्यो। राजसंस्था फर्काउने एउटै मात्रै बाटो
सडक सङ्घर्ष हो। अरू कुनै पनि बाटोबाट नेपालमा राष्ट्रता फर्किँदैन। न विदेशीले बोकेर राष्ट्रता फर्काउन सक्छन्, न कुनै पार्टीले चाहिँ राष्ट्रता फर्काउन सक्छ, कसैले पनि सक्दैन। अब राष्ट्रता नेपाली जनताको सम्पत्ति भएको कारणले त्यो राष्ट्रता फर्काउने भनेकै नेपाली जनताको अधिकार हो, नेपाली जनताको कर्तव्य हो र नेपाली जनताले नै राष्ट्रता पुनर्स्थापना गर्नुपर्छ। त्यसकारण चाहिँ धेरै अभियानहरू खुलिया छन् अहिले। आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस्, हामी राष्ट्रताको कुरा गर्दा, कुनै पब्लिक ठाउँको कुरा गर्दा त्यो पब्लिकमा चाहिँ कोही मान्छे डराएर आउँथे, कोही चाहिँ प्रतिकार गर्न आउँथे, आक्रमण गर्न आउँथे। तर त्यो समय अहिले टरेर गएको छ। अहिले हरेक पब्लिक प्लेसमा नेतालाई गाली गर्छन्, राजालाई समर्थन गर्छन्, राजै चाहियो भन्छन्। र ती तमाम मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँ जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, चिया पसलमा गफ गरेर राष्ट्रता फर्किँदैन, फेसबुकमा चाहिँ स्टाटस लेखेर राष्ट्रता फर्किँदैन, कुनै नेतालाई गाली गरेर राष्ट्रता फर्किँदैन। राष्ट्रता फर्काउने हो भने राष्ट्रिय झण्डा बोकेर एउटा नागरिक भएर आजैबाट आफ्नो घरबाट उठ्नुहोस्, टोलबाट उठ्नुहोस्। त्यसैले राष्ट्रता फर्काउन म तमाम करोडौं नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। शाही युवा शक्ति नेपालले एउटा अभियान मात्रै गर्नुहोस्। हामीले चाहिँ जनताको चाहिँ एउटा जागरण ल्याउनु मात्रै खोजिरहेको छ, तर राष्ट्रता फर्काउने कर्तव्य अधिकार नेपाली जनताको भएको कारणले चाहिँ हामीले घोषणा गरेको कार्यक्रम यो शाही युवा शक्ति नेपालको मात्रै होइन। यो कार्यक्रम तमाम सम्पूर्ण राष्ट्रवादी देशभक्त र चाहिँ नेपाली जनताको भएको कारण चाहिँ सम्पूर्ण जनताहरू निर्धक्क नडराइकन म यहीँबाट चाहिँ सम्पूर्ण जनतालाई चुनिन्द गर्न चाहन्छु। आउनुहोस् 18 गते यदि पर्याप्त मात्रामा लाखौंको संख्यामा जनता त्यो दिन निस्किने हो भने त्यही मार्चपास्ट र त्यही जनताको सहभागिताले नारायणी पुगेर श्री 5 ज्ञानेन्द्र सरकारलाई बोकेर नारायणी छिराउन सकिन्छ, तर जनताले साथ दिनु पर्यो। यो कुराहरू सुन्दा तपाईँलाई अनुभव लाग्छ होला। आज एक दिनको चाहिँ उपत्यकाको चाहिँ न्याउ समुदायको आन्दोलनले गुटी विधेयक फिर्ता भएको तपाईँ हाम्रै आँखा अगाडि देखिया छ। त्यसकारणले यदि जनता उठ्ने हो भने एकै दिनमा श्री 5 ज्ञानेन्द्र सरकारलाई गति आरोहण गराउन सकिन्छ। तर नेपाली जनताबाट उठ्नुहोस्। आज बुद्ध रूपी श्री 5 ज्ञानेन्द्र सरकार नागरिक भएर यो देशको नेपाली जनताको अस्तित्व र नेपाली जनताको चाहिँ सम्पूर्ण कुराहरूलाई सुस्वास्थ्यको कामना गर्दै नागरिक भएर बसिबसिया अवस्था पनि छ। आज पार्टीका नेताहरूले के गरे? आज एमालेको सरकार हुँदा के भयो, कांग्रेसको सरकार हुँदा के हो, माओवादीले के गर्यो भन्ने कुरा मैले तपाईँलाई भनिरहनु पर्दैन। गणतन्त्रको नाउँमा आज देश लुट्ने काममा छ, देश बेच्ने काममा छ, विदेशी दलालहरूको एउटा क्रियास्थल नेपाल बनाएको छ। त्यो देख्दा देखेर पनि तपाईँ हामी जति हेर्छौँ उति यो गणतन्त्रवादी नेताले नेपाली जनता चुस्ने मात्रै काम हो। यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले नेपाललाई चाहिँ काहीँ पुर्याउँदैनन्। भएको नेपाल र भएको नेपालको परिचय समाप्त पार्दैछन्। अब आँखा खोल्नुहोस् र राष्ट्रता पुनर्स्थापना गर्न नेपाली जनताहरू सडकमा आउन जुर्मुन म अनुरोध पनि गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, यो शाही युवा शक्ति नेपालको 18 गते जुन हामीले कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रम चाहिँ रत्नबागमा भेला भएर राष्ट्रिय झण्डा बोकेर राष्ट्रको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि र संघीयता खारेजीको माग गर्दै हामी श्री 5 ज्ञानेन्द्र सरकारको फोटो बोकेर, श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण अविलम्ब गरौँ भन्ने फोटो बोकेर हामी चाहिँ र्याली रत्नबाग घुमेर बसन्तपुरमा गएर गणतन्त्रको विरोध सभामा परिणत हुन्छ। र त्यो र्यालीमा आज एउटा पार्टीको जुलुस देख्दा यत्र चाहिँ अब विभिन्न लोकमा चाहिँ मान्छेहरू लाग्या होला। निस्वार्थ रूपमा यदि नेपाली जनताको 10% मान्छे राजाको पक्षमा मात्रै सडकमा निस्कियो भने त्यसले देश कब्जा गर्छ, त्यसले सिंहदरबार कब्जा गर्छ। आज गणतन्त्रको नाउँमा पाएका पदहरू राष्ट्रपति विवादित, उपराष्ट्रपतिको चाहिँ अस्तित्व देखिहाल्नु। तपाईँले प्रधानमन्त्री चाहिँ एउटा प्रधान न्यायाधीशले नियुक्ति गर्ने प्रधानमन्त्री, यो कस्तो खाले व्यवस्था हो? 63 को आन्दोलन भन्दा अगाडि राजा सामन्ती हो, दरबार सामन्ती हो, हामी यो सामन्ती दरबार र राजा हटाएर चाहिँ प्रजातन्त्र लोकतन्त्र स्थापना गर्छौँ भनेर चाहिँ जसरी जनतालाई गर्नु भुल्न पारी हो। आज देश कहाँ फर्किया छ? राणा शासनमा फर्किया छ। आज चोरेन्द्र शमशेर जवरा प्रधान न्यायाधीशले नियुक्ति गरेको प्रधानमन्त्री, कस्तो व्यवस्था हो? अवश्य रूपमा नेपाल अहिले राणा शासनको चङ्गुलमा परेको छ। त्यसैले होस खोल्नुहोस्। यो देशमा लोकतन्त्र प्रजातन्त्र केही नै छैन। यो देशमा मात्र नेतातन्त्र छ, विदेशी दलाल तन्त्र छ र यसलाई परास्त गर्दै राजा सहितको प्रजातन्त्र स्थापना गर्न हाम्रो चाहिँ
घोषित कार्यक्रममा तमाम नेपाली जनतालाई सहभागी भइदिन म अनुरोध गर्न चाहन्छु। धेरै कुरो म यहाँहरूलाई भन्न चाहन्न। म जतिले हामीलाई सुन्नु भएको छ हेर्नु भएको छ म हामीलाई अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम त चाहिँ हाम्रो विभिन्न चाहिँ हिन्दू राष्ट्र संस्था चाहने सङ्घ संस्थाहरूले पनि गरिरहनु भएको छ। उहाँको कार्यक्रमले पनि एक किसिमको जनजागरण आइरहेको छ। तर अब परिवर्तन जनताले धेरै पटक मलाई क्वेसन गर्नुहुन्छ, राजा कहिले आउँछ भनेर क्वेसन गर्नुहुन्छ। म यही मञ्च मार्फत सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, राजा लिन कहिले जाने? श्रीपाद ज्ञानेन्द्र सरकार निर्मल निवासमा बसिरहेको छ, उहाँलाई गति आरोप गराउन लिन कहिले जाने? आउनुहोस्, 18 गते जानुहुन्छ, जाउँ, लाखौंको संख्यामा जनता सहभागी हौ र श्रीपाद ज्ञानेन्द्र सरकारलाई फर्काउँ। 18 गतेको कार्यक्रम हुन त मैले सुनेको छु, विवेकशील साझाको पार्टीको पनि कार्यक्रम छ अरे भन्ने कुरा सुनेको छु। उहाँहरू पनि राज संस्थाकै मुद्दामा आउनु भएको छ र त्यो दिन चाहिँ सम्भव भयो भने हजारौं हजार जनताको सहभागितामा हामी राज संस्थाको पुनर्स्थापनाको लागि, गणतन्त्रको खारेजीको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि, संहिताको खारेजीको लागि सम्पूर्ण नेपाली जनतालाई एक ढिक्का बनाउने कोसिस प्रयास र त्यो कार्यक्रमले एउटा परिवर्तनको सङ्केत पनि दिनेछ भन्ने मैले आशा लिएको छु। त्यसकारण चाहिँ आदरणीय साथीहरू र म 18 गतेको कार्यक्रममा यही मञ्च मार्फत फेरि म हाम्रो जति पनि हिन्दूवादी सङ्घ संस्था छ, राज संस्था पक्षधर सङ्घ संस्था हुनुहुन्छ, उहाँको अध्यक्ष मार्फत सम्पूर्ण हिन्दूवादी राज संस्थावादी सङ्घ संस्था अभियान सङ्गठनलाई यहीबाट चुनिमुक्त गर्न चाहन्छु। हुन त चाहिँ सम्भव भयो तपाईँलाई हामी चिठी पनि पठाउला, उहाँहरू पनि अनिवार्य रूपमा 18 गतेको कार्यक्रमलाई चाहिँ सहभागी भएर सहयोग गरिदिनु म अनुरोध गर्न चाहन्छु। स्पेशल म उपत्यकाको न्याय समुदायले चाहिँ हेर्नुहोस्, धर्म संस्कृति परम्परा हिजो राज संस्था हुँदा कस्तो थियो, आज कस्तो भयो? आज एउटा गुठी विधेयक ल्याएर न्याय समुदायले सकाउने खेल यही गणतन्त्रवादी सरकार, यही पार्टीका नेताहरूले गरे हो। यिनको त्यो अगुणलाई परास्त गर्न म राज संस्था पुनर्स्थापनाको लागि खुलेर आउन म उपत्यकावासीलाई पनि 18 गतेको लागि चुनिदिनु दिन चाहन्छु र म यहाँको धेरै समय लिन चाहन्न। अब 18 गतेको कार्यक्रममा चाहिँ विभिन्न पत्रकार साथीहरू र पत्रकार चाहिँ साथीहरू मार्फत पनि करोडौं जनतामा हाम्रो चाहिँ कार्यक्रमको विषयमा चाहिँ निमन्त्रणा पुग्नेछ र आजको यस रिपोर्टर्स क्लबमा हामीलाई साथ दिनुहुने पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, युवा शक्ति नेपालका नेता तथा कार्यकर्ताजीहरूलाई धन्यवाद दिँदै 18 गतेको कार्यक्रम नडराइकन, लाज नमानिकन राष्ट्रिय झण्डा बोकेर जो आए पनि छुट्छ, हामी कसैलाई प्रतिबन्ध गरेका छैनौँ। हामीले रत्नबागमा भेला हुन म अनुरोध गर्दै मेरो 2-4 शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नारेश। आज हाम्रो देशको अस्तित्व नै धरापमा पर्ने बेला आएको हुनाले यो युवा शक्ति नेपालले विगतका 10औं वर्षदेखि राजतन्त्र सहितको हिन्दू राज्य स्थापना गर्नु पर्यो भनेर सडक सङ्घर्ष गर्दै आइरहेको छ। यसमा अहिले यो राज संस्थाको माग गर्ने संस्था जनताहरू पनि धेरै सडकमा निस्किरहेका छन्। आज यो हाम्रो देशको यो गणतन्त्र 46 सालपछिको परिवर्तनले हामीलाई झुक्याउँदै भकाउँदै हरेक खालको यो पार्टीहरूमा विभाजन गराउँदै आज यो देश नै हाम्रो धर्म संस्कृतिदेखि लिएर देशको अस्तित्व नै समाप्त हुने बेला आइसकेको हुनाले अबको आन्दोलन भनेको यो हामीले 18 गते जुन आन्दोलन सुरु गर्छौँ, हामी सम्पूर्ण राजनीतिवादी देशभक्त नागरिकहरूलाई केही दिनदेखि नै यो अन्तिम आन्दोलनको रूपमा विश्राम नलिकन निरन्तर लाग्न हुन अनुरोध गर्दछु। म काभ्रेको एउटा गाउँको निवारको छोरो हो। यो हाम्रो देश संस्कृति, हाम्रो परम्पराहरू जोगाइराखेकै हाम्रो यो नेवारी, यो विशेष गरेर उपत्यकाको नेवारी दाजुभाइहरूले हो। आज यो हाम्रो देशको धर्म संस्कृतिदेखि लिएर सम्पूर्ण नष्ट हुँदाखेरि यो देश
हाम्रो धर्म संस्कृति जोगाउने जिम्मा पनि विशेष गरेर यो हाम्रो उपत्यकाकै दाजुभाइ नेवार दाजुभाइहरूको विशेष जिम्मेवारी हुन आउँदछ। त्यही हुनाले म नेवार दाजुभाइ लगायत सम्पूर्ण विशेष गरेर उपत्यकाका सम्पूर्ण राष्ट्रभक्त नेपाली दाजुभाइहरूलाई बसन्तपुरको 18 गतिको कार्यक्रममा उपस्थित भई यो देश जोगाउने धर्म जोगाउने अभियानमा साथ दिन हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय देश जय नरेश।